हामीले कुनै पनि जबहरू अनलाइनबाट एप्लाई गर्दाखेरि हामीलाई दुईवटा कुराको एकदमै खाँचो पर्दछ। त्यो रहेको छ सिभी र कभर लेटर। हो साथीहरू, तपाईँले सही सुन्नुभयो। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई टेक सामिल च्यानल। यहाँ रेडियो च्यानलमा स्वागत गर्दछु म तपाईँहरूको आफ्नै साथी सामिल। आजको यस भिडियोमा रहेर विशेष गरी हामीले चाहिँ मोबाइल अथवा कम्प्युटरबाट सजिलो तरिकाले चाहिँ कभर लेटर अथवा युरोपास कभर लेटर कसरी बनाउने भनेर तपाईँलाई मैले छोटो ट्युटोरियल भिडियो लिएर आइपुगिसकेको छु हैन। यदि हजुरहरू युरोप कन्ट्री जान चाहनुहुन्छ, कुनै पनि जबहरू अनलाइनबाट एप्लाई गर्दै हुनुहुन्छ भने विशेष गरी हामीलाई चाहिँ कभर लेटर पनि आवश्यक पर्दछ। सिभी को साथसाथ कभर लेटर पनि आवश्यक पर्दछ। आजको भिडियोमा रहेर म तपाईहरुलाई चाहिँ कभर लेटर एकदमै प्रोफेसनल हैन, रिजेक्ट नहुने खालको कभर लेटर कसरी बनाउने भनेर तपाईलाई मैले फुल ट्युटोरियल भिडियो लिएर आइपुगिसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यदि हजुरहरूले पैसा खर्च नगरिकन कभर लेटर बनाउन चाहनुहुन्छ भने। त्यसैगरी यस भिडियोलाई एक लाइक गरिदिनु होला। त्यसैगरी यस टेक सामिल च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। म यस्तै प्रकारको जानकारीमूलक भिडियोहरु म तपाईहरुको माझमा लिएर आउने नै छु, मैले ल्याउँदै पनि आइरहेको छु। आउनुस् आजको हाम्रो टपिक तर्फ लागौं। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ म चाहिँ यहाँनिर मेरो ल्यापटपको स्क्रिनमा आइसकेको छु र मेरो च्यानललाई मैले खोलेर राखेको छु। यहाँनिर विभिन्न टेक्निकल भिडियोहरु म तपाईहरुको माझमा लिएर आउँछु। यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला। मैले चाहिँ मोबाइलबाट कसरी कभर लेटर बनाउने भन्ने भिडियो म तपाईलाई बनाएर ल्याइसकेको छु हैन। माथि आई बटनमा आएको होला, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। नत्र मेरो च्यानलमा आएर तपाईले यहाँनिर चाहिँ प्लेलिस्टमा गएर पनि तपाईले यहाँनिर चाहिँ चुज गरेर हेर्न सक्नुहुनेछ। कभर लेटरको सेक्सनमा गएर यहाँ तपाईले चाहिँ सिभी र कभर लेटरको सेक्सनमा गएर पनि हेर्न सक्नुहुनेछ। अब हामीले कम्प्युटरबाट ल्यापटपबाट कसरी बनाउन सकिन्छ अथवा मोबाइलबाट नै कसरी बनाउन सकिन्छ त्यो तर्फ म तपाईहरुलाई लानेछु। यहाँनिर हजुरहरूलाई मैले यहाँबाट देखाएको छु। भर्खर मैले एकजनाको यहाँनिर चाहिँ कभर लेटर र सिभी बनाइदिएँ। कभर लेटर भर्खर बनाइदिएको छु, देख्न सक्नुहुनेछ। अब कसरी बनाउने हैन, यसको निम्ति तपाईले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। धेरैजनाले चाहिँ सेभ भएन, फोटो राख्न मिलेन भनेर भनिरहेको हुन्छ। भिडियो चाहिँ राम्रोसँग हेर्नु पर्यो। सबभन्दा पहिला तपाईले चाहिँ कम्प्युटरमा आउनु होला हैन, ल्यापटपमा क्रोम ब्राउजरमा आउनु होला अथवा तपाईले चाहिँ मोबाइलमै गइसकेपछि यहाँनिर तपाईले सर्च गर्नुपर्ने हुन्छ युरोपास कभर लेटर भनेर। यहाँ तपाईले देख्न सक्नुहुनेछ युरोपास कभर लेटर। युरोपास कभर लेटर भनेको तपाईको विभिन्न युरोप कन्ट्रीहरुमा पनि एक्सेप्टेबल हुने प्रोफेसनल कभर लेटर यहाँबाट बनाउन सकिन्छ। यसलाई सर्च गर्नु होला सिम्पल तरिकाले हैन। अनि अलिकति आउनुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ तपाईले चाहिँ क्रिएट योर युरोपास कभर लेटर भन्ने यो वेबसाइट आएको छ, देख्न सक्नुहुनेछ europa.eu भन्ने। यो तपाईँ नझुकिने होला। यस्तो प्रकारको युरोपासको युरोपको यो तपाईको सिम्बल पनि आउँछ। यहाँ तपाईले टच गरिदिनु होला। टच गर्नु भइसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ धेरैजना झुकिनुहुन्छ, नझुकिने होला। अलिकति तल आउनु भयो भने यहाँनिर तपाईले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ निलो कलरको हाइलाइटमा आएको, यहाँबाट माउसले पनि देखाइरहेको छु क्रिएट अ गुड कभर लेटर भनेको छ। यहाँ तपाईले टच गरिदिनु होला। यति गर्नु भइसकेपछि तपाईले चाहिँ सिम्पल तरिकाले यहाँनिर चाहिँ क्रिएट अ न्यू हैन, तपाईले यहाँनिर क्रिएट अ न्यू कभर लेटरमा तपाईले यहाँनिर टच गर्नुपर्ने हुन्छ। अब तपाईको सजिलोको लागि मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईँ यहाँनिर थ्री डटमा जानु होला, मोबाइलको कुनाको। त्यसपछि थ्री डटमा जानु भने यहाँ डेस्कटप मोड भन्ने आउँछ। डेस्कटप मोड भन्ने जुन कम्प्युटर मोड जस्तै खुल्छ मोबाइल, त्यसमा तपाईले अन गर्नुपर्ने हुन्छ। अब यहाँ क्रिएट अ न्यू कभर लेटरमा म जान्छु। यहाँनिर देख्न सक्नुहुनेछ क्रिएट अ न्यू कभर लेटरमा म गइसकेको छु। यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ तपाईले चाहिँ फर्स्ट नेम राख्नु होला, लास्ट नेम राख्नु होला। तपाईको आफ्नो जे रहेको छ तपाईले फर्स्ट नेम लास्ट नेम तपाईले यहाँनिर राख्नु होला। यहाँनिर देख्न सक्नुहुनेछ फर्स्ट नेम र लास्ट नेम राख्नु होला हैन। म तपाईलाई बिस्तारै सिकाइरहेको छु। यहाँनिर एड्रेस लाइन 1 र एड्रेस लाइन 2 रहेको छ। अब तपाई चाहिँ कामको सिलसिलामा विदेशतिर हुनुहुन्छ भने हैन, बाहिर हुनुहुन्छ भने त्यही एड्रेस राख्नु होला। जस्तै दोहा कतार हैन। अब तपाई नेपालमा हुनुहुन्छ भने काठमाडौँ टोखा हैन। अब तपाई विदेशमा हुनुहुन्छ भने मैले भनिहाले तपाईको अलाइन भयो हैन, तपाईको मलेसिया दुबई त्यो राख्नु होला एड्रेस लाइन 1 मा। एड्रेस लाइन 2 मा जस्तै मलेसिया भन्दा पनि भइहाल्यो, नेपाल काठमाडौँ भन्दा पनि भइहाल्यो हैन। त्यसरी तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। म तपाईलाई भरेर पनि देखाउँछु। सुरुमा म तपाईलाई यसको विषयमा कुरा गर्छु। पोस्टल कोड आएको छ। मैले अरूको भर्दिएको या पोस्टल कोड तपाईले यहाँनिर देख्न सक्नुहुनेछ माथि। पोस्टल कोड कसरी पत्ता लगाउने त्यो पनि म तपाईलाई यहाँनिर सिकाइहाल्छु। त्यसको लागि सिम्पल तरिकाले तपाई यहाँनिर जानुपर्ने हुन्छ।
ल्यापटपमै आएर तपाईँ अर्को न्यू ट्याब खोलेर मोबाइलमै दुबई देख्न सक्नुहुनेछ। दुबईको पोस्टल कोड यो रहेको छ। तपाईँले यहाँनिर सिम्पल तरिकाले सर्च गर्न सक्नुहुनेछ पोस्टल होइन, पोस्टल यहाँ देख्न सक्नुहुनेछ कोड अफ जापा भनौँ न, जस्तै होइन, जस्तै तपाईँले सिम्पल तरिकाले काठमाडौँ नै भन्नु न, पोस्टल कोड अफ काठमाडौँ भनेको यहाँ 44,600 आइसकेको छ, देख्न सक्नुहुनेछ। यसरी तपाईँले गुगलबाट हेरेर सर्च गरेर तपाईँले यहाँनिर चाहिँ के गर्नु भन्दाखेरि पेस्ट गर्नु होला। यहाँनिर देख्न सक्नुहुनेछ सिटी भनेको कुन सिटी हो त्यो राख्नु होला। तपाईँ कहाँ बस्दै हुनुहुन्छ अहिले, सिटी भनेको जस्तै काठमाडौँ हुनसक्छ, दोहा, कतार होइन। कन्ट्री भनेको कुन देशमा हुनुहुन्छ अहिले, कन्ट्री तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। जस्तै म अहिले जस्तै साउदीको लागि युनाइटेड लेख्दाखेरि युनाइटेड अरब इमिरेट्स होइन, यहाँ भइहाल्यो। यसरी तपाईँले राख्नु होला। त्यसपछि तपाईँले यहाँनिर फोन नम्बर राख्नुपर्ने हुन्छ। कभर लेटर बनाउनको निम्ति सिम्पल तरिकाले फोन नम्बर होमको राख्न चाहनुहुन्छ कि घरको राख्न चाहनुहुन्छ कि अथवा मोबाइलको राख्न चाहनुहुन्छ, मोबाइलको राख्दा हुन्छ, काम गर्ने ठाउँको राख्दा हुन्छ, मोबाइलको राख्दा राम्रो हुन्छ। यसपछि यहाँनिर नझुक्ने होला, सिलेक्ट भन्ने यहाँनिर रहेको छ, मैले माउसले देखाइरहेको छु। यहाँ चाहिँ कन्ट्रीको विभिन्न यहाँनिर चाहिँ कोडहरू हुन्छ अगाडि होइन राख्ने, जस्तै नेपालको छुट्टै छ, तपाईँको इन्डियाको छुट्टै छ, ठाउँ ठाउँको हुन्छ। जस्तै नेपालको +977 होला होइन, त्यही अनुसार तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर नेपाल गऱ्यो भने नेपालको यहाँ आइसकेको छ। यहाँ तपाईँले नम्बर राख्नु होला। इमेल चाहिँ एकदमै यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, कम्पलसरी रहेको छ, इमेल राख्नु होला। अनि यहाँनिर इन्स्ट्यान्ट मेसेज भनेको छ, देख्न सक्नुहुनेछ। तपाईँलाई तुरुन्तै पाउनको निम्ति यहाँनिर सेलेक्टको बटनमा आएर कहाँबाट पाउन सक्छौँ तपाईँलाई, हामीले वाट्सएपबाट पाउन सकिन्छ कि होइन होइन। यहाँनिर भाइबर अदर्स भनेको छ, वाट्सएप राख्दा हुन्छ। तपाईँले यहाँनिर वाट्सएप नम्बर तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। म यो तपाईँलाई राखेर देखाइ नै हाल्छु। यहाँनिर मैले यो राखिसकेको छु, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। मैले ब्लर गरेर दिएको होला होइन, मैले यहाँनिर राखिसकेको छु। यति भइसकेपछि अब तपाईँले यहाँनिर गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ डिटेल अफ द पर्सन्स अर्गनाइजेसन टु हुम दिस डकुमेन्ट इज एड्रेस भनेको छ। यो तपाईँले राख्नु पर्दैन। डिटेल अफ द पर्सन अर्गनाइजेसन टु हुम दिस डकुमेन्ट, तपाईँले निश्चित व्यक्तिलाई अथवा अर्गनाइजेसन संस्थामा काम एप्लाई गर्दै हुनुहुन्छ भने त्यो संस्थाको ठेगाना होइन, त्यो अब तपाईँको कम्पनीको ठेगाना सबै थाहा छ भने यसलाई तपाईँले राख्नुपर्ने हुन्छ। तर यसलाई नराख्दा पनि हुन्छ होइन। अब तपाईँले राख्नुपर्ने भनेको तपाईँले चाहिँ यहाँनिर सिटी डेट एन्ड सब्जेक्ट भनेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ सिटी डेट एन्ड सब्जेक्टमा तपाईँले यहाँनिर पेन्सन आइकन जस्तो एडिटमा चाहिँ यहाँ तपाईँले एडिट गर्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ सिटी डेट एन्ड सब्जेक्ट भनेको छ, यहाँनिर राम्रोसँग हेर्नु होला। यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सब्जेक्ट भन्ने चाहिँ यो तपाईँको स्टार तारा जस्तो, यसमा चाहिँ एप्लिकेसन फर, यहाँ मैले लेखिसकेको छु एप्लिकेसन फर जब पोजिसन भनेर। यहाँनिर चाहिँ तपाईँले मैले बुचर लेखेको छु भने तपाईँले यहाँनिर चाहिँ कार्पेन्टर हुनसक्छ, वेटर हुनसक्छ, तपाईँको स्किल्स के छ, क्षमता के छ होइन, प्लम्बर हुनसक्छ, सेफ हुनसक्छ, त्यो पनि यहाँनिर राख्नुपर्ने हुन्छ। एप्लिकेसन फर जब पोजिसन होइन, तपाईँले यहाँनिर बुचर भनेको छ। अब तपाईँले यो बनाउन आउँदैन भने कभर लेटर सिभी मलाई तपाईँले मेसेज गर्नु होला। फेसबुकको लिङ्क तपाईँ डिस्क्रिप्सन बक्समा राखेको छु, मलाई मेसेज गर्नु होला। म सस्तो मूल्यमा तपाईँलाई बनाएर दिनेछु। धेरैजनाको मैले बनाइदिइ पनि राखेको छु, मैले तपाईँलाई देखाइसकेको छु। अब आउँछ कुरो यहाँनिर तपाईँको कन्टेन्टको कुरा आउँछ, देख्न सक्नुहुनेछ। यहाँनिर कन्टेन्टको कुरा आउँछ। तपाईँले यहाँनिर मैले यहाँनिर कन्टेन्टमा तपाईँले एडिट गर्नु होला होइन। यहाँनिर कन्टेन्टको कुरा आउँछ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिरमा आए कन्टेन्टमा आइसकेपछि यहाँनिर ओपनिङ होइन, सेल्चुलेसन भनेको चाहिँ यहाँनिर चाहिँ मिस्टर स्ल्यास मिस्टर्स गर्नु स्ल्यास मिसेस गर्नु होला। मिस्टर भयो होइन, स्ल्यास गरेर दुवैजनालाई हो नि त हामीले यो म्याडम पनि हुनसक्छ, मिस पनि हुनसक्छ होइन तपाईँको यहाँनिर। अब यहाँनिर यो गर्नु होला होइन, त्यो कम्पनीमा जे पनि हुनसक्छ। लास्ट नेम भनेको अब हामीलाई नेम त थाहा हुँदैन, एचआर म्यानेजर लेख्नु होला होइन। तपाईँको यो एचआर म्यानेजर लेख्दा राम्रो हुन्छ। अब कुरो आयो मेन बडीमा, यहाँ देख्न सक्नुहुनेछ। मेन बडीको कुरो भनेको अब हामीले चिठी लेख्दाखेरि सबभन्दा बिचको कुरोलाई हामीले फोकस गर्नुपर्ने हुन्छ। एकदमै टाइटलहरू एसियोहरू राम्रो राखेर यो तपाईँले चाहिँ बिचको कुरालाई राख्नुपर्ने हुन्छ। यहाँ मैले बिचको कुरा राखेको छु। अब म तपाईँलाई हिन्स पनि दिन्छु, यानि कि तपाईँलाई म यतिकै अल्म लाउँदिनँ। बिचको कुरा कसरी राख्ने म तपाईँलाई पढेर सुनाउँछु। आई एम राइटिङ टु एक्सप्रेस माई किन इन्ट्रेस्ट इन द बुचर होइन, रोल इन द कम्पनी।
भनेर यहाँ मैले लेखेको छु एज एडभर्टाइज विथ अ सोलिड होइन फाउन्डेसन इन मिट कटिङ एन्ड अ प्रोभन ट्र्याक रेकर्ड इन द इन्डस्ट्री भनेको आई एम राइटिङ टु एक्सप्रेस माई मेरो होइन क्षमताले यहाँनिर एक्सप्रेस गर्दै इन्ट्रेस्ट इच्छा बुचरमा इच्छा भएर यो कम्पनीमा म विज्ञापन हेरेर यो कम्पनीमा म चाहिँ लेख्दैछु एक्सप्रेस गर्दैछु होइन विथ अ सोलिड फाउन्डेसन होइन एकदम राम्रो जग अनुसार यहाँनिर मिट कटिङ भनेको बुचारे भयो होइन मासु काट्ने कामहरू होइन प्याकिङको कुराहरूमा म यहाँनिर तपाईँलाई चाहिँ यहाँनिर चाहिँ म आवेदन पेस गर्दछु म चाहिँ 17बाट 19 2017देखि 2019देखि काम गर्दै आइरहेको छु बुचारमा भनेर यसरी तपाईँले लेख्नुपर्ने हुन्छ अलिकति 4-5 प्याराग्राफ। अब यो लेख्न आउँदैन भने सिम्पल तरिकाले तपाईँले चाहिँ च्याट जिपिटीको माध्यमबाट लेख्न सक्नुहुनेछ। च्याट जिपिटीमा राइट अ मेन बडी अफ कभर लेटर होइन एज अ होइन एक्सपिरियन्स अफ सेफ फ्रम 2017 to 2018 भनेर यहाँ मैले च्याट जिपिटीमा पनि लेखेको छु। यहाँनिर देख्न सक्नुहुनेछ म तपाईँलाई सजिलोको लागि यहाँ देखाइदिएको छु देख्न सक्नुहुनेछ। उसले यहाँनिर मैले यसलाई नै कपी गरेको छु। यसलाई तपाईँले होमराइज गर्नुपर्ने हुन्छ होइन विभिन्न यसलाई फेरि पनि मिलाएर लेख्नुपर्ने हुन्छ यसलाई नेपालीमा पनि कन्भर्ट गर्नुपर्ने हुन्छ मिल्यो कि मिलेन होइन अलिकति तपाईँले यसै टाइम चाहिँ दिनुपर्ने हुन्छ राम्रो प्रोफेसनल युरोपासको लागि। यसरी तपाईँले चाहिँ यहाँनिर च्याट जिपिटीलाई सोध्नु पनि सक्नुहुनेछ। मैले यसलाई यति नै गरेँ। अब यसलाई मैले लेखिसकेको छु त्यसपछि यसलाई सेभ गरिदिनु होला। यो माथिदेखि तलसम्म भइसकेको छ यस्तो हुँदै आइरहेको छ देख्न सक्नुहुनेछ। म तपाईँलाई यहाँनिर देखाउन चाहिनँ हाललाई। अब त्यसपछि हाम्रो भनेको यहाँनिर चाहिँ क्लोजिङ स्याचुलेसन भनेको चाहिँ यहाँनिर चाहिँ भवदीय भन्छ नि होइन पूजनीय ढोगनीय भन्छ नि त्यस्तै हो। यहाँनिर चाहिँ यो सेन्सियरली राखेको छु तपाईँले यहाँनिर चुज पनि गर्न सक्नुहुनेछ। जस्तै यसरी चुज गर्न सक्नुहुनेछ मैले यसलाई देख्न सक्नुहुनेछ यो फेथफुली होइन चुज गर्नु होला। योर नेम भनेको चाहिँ आफ्नो नेम राखिदिनु होला। फोटो तपाईँले चाहिँ डिजिटल सिग्नेचरलाई यहाँ अपलोड पनि गर्न सक्नुहुनेछ। मैले यसलाई अपलोड गरिनँ अहिले नगर्दा पनि हुन्छ खासै यसलाई सेभ गरिदिनु होला। अब यो भइसकेपछि तपाईँले यहाँनिर चाहिँ नेक्स्ट गरिदिनु होला। म यहाँनिर नेक्स्ट गरिदिएको छु। हाम्रो कति राम्रो कभर लेटर यहाँनिर बनिसकेको छ। मैले केही कुराहरूलाई यहाँ ब्लर पनि गराइदिएको छु होइन। अब यहाँ तपाईँले छान्न सक्नुहुनेछ कुन खालको टेम्प्लेट मन पर्यो होइन यहाँनिर तपाईँले चुज गर्न सक्नुहुनेछ। एउटा दुईवटा तिनवटा चारवटा रहेको छ। जस्तै म फर्स्टको कस्तो हुने रहेछ हेरौँ न होइन फर्स्टको यस्तो हुने रहेछ देख्न सक्नुहुनेछ। फर्स्टको खासै त्यति साह्रो प्रोफेसनल देखिएन। सेकेन्डको कस्तो हुने रहेछ तर तपाईँले जुन गर्दा पनि हुन्छ है तपाईँलाई मन परेको अनुसार। अब जस्तै म थर्डको मलाई चाहिँ मन परेको भनेको थर्डको है एकदम बोर्डर लाइन अनुसार यसरी दिन्छ देख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँले चाहिँ यहाँनिर चाहिँ कलर पनि छान्न सक्नुहुनेछ। यो ब्लू कलरमा छ भने अहिले यहाँनिर ग्रिन पनि बनाइदिन सक्नुहुनेछ अटोमेटिक देख्न सक्नुहुनेछ। पर्पल पनि बनाउन सक्नुहुनेछ होइन। अब तपाईँले अक्षरलाई मिडियम स्मल लार्ज होइन कुन अनुसार तपाईँले त्यही अनुसार ठुलो सानो गर्न सक्नुहुनेछ होइन यही गर्नु होला। त्यसपछि तपाईँले नेक्स्ट गरिदिनु होला। यहाँ देख्न सक्नुहुनेछ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गर्नु भएर यहाँनिर डाउनलोडको अप्सन रहेको छ। यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ नेम दिनु होला। मैले कभर लेटर दिएको छु यसलाई डाउनलोड गर्नु होला। तपाईँको डाउनलोड हुन्छ पिडिएफमा कस्तो हुन्छ म तपाईँलाई देखाउनु पनि गइरहेको छु। यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर एउटा मैले कभर लेटर बनाएको थिएँ कस्तो हुन्छ त म तपाईँलाई देखाइदिन्छु है त कस्तो बन्यो। तपाईँको आँखाको सामुन्ने मैले तपाईँलाई बनाएर देखाइसकेको छु कस्तो बन्यो। यस्तो खालको बनिसकेको छ देख्न सक्नुहुनेछ। योभन्दा राम्रो पनि तपाईँले छानेर बनाउन सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त होइन भिडियो मन परेमा भिडियोलाई अवश्य एक लाइक गर्नु नभुल्नु होला। साथै तपाईँलाई कुनै पनि जिज्ञासा छ भने कमेन्टमा लेख्नु होला। साथै टेक सामेल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई बजेर अलमा सेलेक्ट गर्नु होला। यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई नछुटोस् होइन। आजलाई बिदा लिन चाहन्छु म तपाईँहरूकै आफ्नै साथी सामुएल चेम्जोङ। धन्यवाद बिदा पाऊँ। जय नेपाल।